हेलो नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ लोकसेवा ज्ञानमा आजको प्रश्न रहेको छ यहाँहरूको स्क्रोमा पूर्वी नेपालको हङकङ भनेर कुन ठाउँलाई चिनिन्छ अप्सन ए टुटेश्वर महोत्तरी अप्सन बी धरान सुनसरी अप्सन सी चतरा सुनसरी अप्सन डी झापा धुलोबारी पूर्वी नेपालको हङकङ भनेर चाहिँ कुन ठाउँलाई चिनिन्छ अप्सन एतिरबाट जाउँ महोत्तरीको टुटेश्वरलाई नेपालको बाबाधाम भनेर चिनिन्छ अप्सन बीतिर सुनसरीको धरानलाई चाहिँ पूर्वको रानी अथवा चाहिँ लाउरेहरूको सहर भनेर पनि चिनिन्छ अप्सन सी सुनसरीको चतरालाई नेपालको प्राचीन हरिद्वार भनेर पनि चिनिन्छ भनेपछि सुनसरीको चतरालाई प्राचीन हरिद्वार भनेर चिनिन्छ महोत्तरीको टुटेश्वरलाई नेपालको बाबाधाम भनेर चिनिन्छ धरानलाई पूर्वको रानी अथवा लाउरीहरूको सहर भनेर चिनिन्छ भने अप्सन डी झापाको धुलाबारीलाई पूर्वी नेपालको हङकङ भनेर चिनिन्छ